त्योभन्दा पहिला तपाईँलाई के चाहिँ बुझ्नु जरुरी छ भने यो लेजर लाइट बुझ्नुको लागि सर्टेन टेक्निकल टर्म्सहरू हुन्छन्, त्यो टेक्निकल टर्म्सहरू म सरल एकचोटि तपाईँलाई यहाँनिर ब्रिफिङ गर्छु, त्यसपछि त्यसको बारेमा पनि हामी लेख्दै जान्छौँ वाट इज दिस भनेर कहिले कहिले सोधिरहेको छ। सो त्यसको लागि के बुझ्नु पऱ्यो भने नम्बर फर्स्टमा चाहिँ इन्ड्युस्ड एब्जर्प्सन भन्ने छ है, इन्ड्युस्ड एब्जर्प्सन मार्कर इन्ड्युस्ड एब्जर्प्सन, नम्बर सेकेन्डमा स्टिमुलेटेड इमिसन, नम्बर थर्ड स्पन्टेनियस इमिसन, नम्बर फोर अप्टिकल पम्पिङ, नम्बर फाइभ मेटा स्टेबल स्टेट, नम्बर सिक्स पपुलेसन इन्भर्सन, पपुलेसन इन्भर्सन। यिनी टेक्निकल टर्म्सहरू पढ्ने, त्यसपछि त्यो स्टिमुलेटेड इमिसनको कारणले चाहिँ लेजर लाइट आउँछ भनेर थाहा पाउने हो। ल, यो कुरो बुझ्नलाई के चाहिँ थाहा पाउनु पर्यो भने हामीले लाइटलाई के गर्ने हो, एम्प्लिफाई गरेर अगाडि बढाउने हो, अथवा कुनै रेडिएसनको थ्रु निकाल्ने हो भने के गर्नुपर्छ भन्दा, कुनै पनि ग्यासेस या मलिक्युल्स जेमा छ त्यसलाई चाहिँ हामी एक्साइट गर्नुपर्ने हुन्छ। एक्साइट गर्ने भनेको चाहिँ के हो भने कुनै पनि एटम्स चाहिँ सुरुमा कहाँ हुन्छ, ग्राउन्ड स्टेटमा हुन्छ। ग्राउन्ड स्टेट भनेको लोअर इनर्जी स्टेटमा हुन्छ या भ्यालेन्स अर्बिटमा हुन्छ। सो भ्यालेन्स अर्बिट भनेको सर्टेन इनर्जी लेभल E1 भनेर आफ्नो इनर्जी बोकेर बसेको हुन्छ। कुनै पनि एटमको इलेक्ट्रोन ग्राउन्ड स्टेटमा बसेको हुन्छ। ग्राउन्ड स्टेट भनेको लोअर मोस्ट इनर्जी स्टेट, आफ्नो सबभन्दा तल्लो लेभलको इनर्जी जुन छ त्यो इनर्जी पोजेस गरेर बसेको हुन्छ। अब यो इलेक्ट्रोनले कुनै बाहिरबाट सर्टेन रेडिएसन दियो, एचएफ भन्ने इनर्जी, इक्वल्स एचएफ भनेर इनर्जी दियो भने यो इनर्जी यो इलेक्ट्रोनले गेन गरेर आफूले लिएर कहाँ जान्छ, दोस्रो अर्को एक्साइटेड स्टेटमा जान्छ, E2 भन्ने ठाउँमा जान्छ। भन्नुको मिनिङ यो इनर्जी यसले पाइसकेपछि यो इलेक्ट्रोन अब यहाँ बस्दैन कि माथि बस्छ, E2 E1। सो त्यसले कति इनर्जी पाउनु पर्यो, यो दुईटा इनर्जी बिचको ग्याप जति छ त्यो ग्याप बराबरको इनर्जी ग्राउन्ड स्टेटमा भएको इलेक्ट्रोनले गेन गर्यो भने, आफूले कुनै पनि कारणले पायो भने आफू एक्साइटेड भएर कहाँ जान्छ, माथि जान्छ। सो त्यस्तो कुरालाई के भयो भन्दा, यो इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्यो, बाहिरबाट फल भएको इनर्जी एब्जर्ब गर्यो। सो एब्जर्ब गर्ने भएको भएर इन्ड्युस भन्नुको मिनिङ बाई फोर्स सर्टेन इनर्जीले जबरजस्ती त्यसलाई के गर्ने, एउटा इनर्जी स्टेटबाट अर्को इनर्जी स्टेटमा लैजाने प्रोसेस भनेकै इन्ड्युस्ड एब्जर्प्सन भनेको। सो यो एचएफ छ जुन इक्वल्स टु E2 - E1 इक्वल्स टु एचएफ भएको हो, जति इनर्जी ग्याप छ त्यही बराबरको इनर्जी यो इलेक्ट्रोनले गेन गर्यो भने यो लोअर इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा जान्छ। त्यो हायर इनर्जी स्टेट भनेको कति हुन्छ त भन्दा, E2 - E1 बिचको ग्याप जति छ त्यो। सो वाट इज इन्ड्युस्ड एब्जर्प्सन भन्दाखेरि के हुनु पर्यो भने, ग्राउन्ड स्टेटको इलेक्ट्रोनले सर्टेन इनर्जी कतैबाट पायो भने त्यसले त्यो इनर्जी गेन गरेर हायर इनर्जी स्टेटमा जान्छ, त्यो प्रोसेस भनेकै इन्ड्युस्ड एब्जर्प्सन हो। सो के भन्ने, इन्ड्युस्ड एब्जर्प्सन इज डिफाइन्ड एज द जम्पिङ अफ इलेक्ट्रोन फ्रम ग्राउन्ड स्टेट टु एनी हायर इनर्जी स्टेट बाई एब्जर्बिङ द रेडिएसन अफ इनर्जी एचएफ, दिस इज कल इन्ड्युस्ड एब्जर्प्सन भनेर भन्ने। कुनै पनि इलेक्ट्रोनलाई इन्ड्युस गरिदियो जबरजस्ती बायोफोर्सली सर्टेन इनर्जी दिएर एउटा इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा पुर्याउने भनेको के रहेछ, इन्ड्युस्ड एब्जर्प्सन। नम्बर सेकेन्डमा छ स्टिमुलेटेड इमिसन। अब स्टिमुलेटेड इमिसन भनेको चाहिँ के हो भने, कुनै पनि इलेक्ट्रोन कुनै कारणले अलरेडी पहिल्यै एक्साइटेड स्टेटमा छ। सपोज एक्साइटेड स्टेट भनेको आफू आफ्नो इनर्जी भन्दा सर्टेन इनर्जी बढी पोजेस गरेर बसेको,
अब यो चाहिँ इलेक्ट्रोन सधैँभरि यो माथि बन्न सक्दैन, जुन आफूले पोजेस गरेको अरूबाट लिएको इनर्जी हुन्छ त्यो इनर्जी छोडेर फेरि ग्राउन्ड स्टेटमा आउँछ। नर्मली यो ग्राउन्ड स्टेटमा आइहाल्छ, तर ग्राउन्ड स्टेटमा आउनुभन्दा पहिल्यै यही इलेक्ट्रोनलाई कुनै इनर्जी एचएफले हिर्काइदिने हो भने यो इलेक्ट्रोन तल आउने बेला इनर्जी दिन्छ एचएफ, किनभने सुरुमा बोकेर गएको थियो, फेरि यसले पनि हिर्काएको इनर्जी यसले आफैले बोकेर आउँछ, सो यो अर्को एचएफ इनर्जी आउँछ, दुइटा इनर्जी यसले बोकेर ल्याउँछ, त्यसलाई हामी स्टिमुलेटेड इमिसन। स्टिमुलेटेड भनेको के हो भने अलरेडी कुनै हायर इनर्जी स्टेटमा भएको इलेक्ट्रोनलाई फेरि अर्को कुनै इनर्जीले हिर्काउने, त्यो हिर्काइसकेपछि त्यसले त्यही बराबरको इनर्जी सुरुमा आफूले पनि लिएर जाने लिएर बोकेको इनर्जी र प्लस पछि गेन गरेको इनर्जीलाई उसले एकैचोटि फ्याँक्छ तल, भनेको रिलिज गरेर तल ग्राउन्डमा आउँछ यहाँनिर आउँछ, त्यो भनेको स्टिमुलेटेड इमिसन हो। स्पन्टेनियस इमिसन भनेको आफसे आफ, हेर्नुहोस् है आफसे आफ कसरी हुन्छ, यो कुनै इनर्जी स्टेट युआन हो, बोर्ड त देखिरहेको छ नि है, यो इनर्जी स्टेट E2 हो, अलरेडी कुनै के कुनै कारणले इलेक्ट्रोन पहिल्यै एक्साइटेड स्टेटमा छ, भनेको हायर इनर्जी स्टेटमा छ, हायर इनर्जी स्टेटमा छ भने यो इलेक्ट्रोन कहिले पनि हायर इनर्जी स्टेटमा बस्न सक्दैन, यसमा बस्नु भनेको अलमोस्ट 10^-8 सेकेन्ड भन्दा बढी बस्न सक्दैन, सो यो यसको लाइफ टाइम भनेको माथि यति मात्रै बन्न सक्छ, तुरुन्तै यो तल फर्किहाल्छ। सो तल फर्किने भनेको के, यसले यहाँबाट इनर्जी जति बोकेर गएको थियो माथि त्यही इनर्जी रिलिज गरेर तल फर्किन्छ, भन्नुको मिनिङ यो चाहिँ तल फर्किँदाखेरि जति इनर्जी बोकेर गएको थियो भन्नुको मिनिङ एचएफ इनर्जी यसले रिलिज गरेर तल फर्किन्छ, भनेको स्पन्टेनियस भन्नुको मिनिङ के आफसे आफ कुनै पनि इनर्जी नदिकन माथि गएको इलेक्ट्रोन तल फर्किन्छ भने त्यसलाई के भन्ने, स्पन्टेनियस इमिसन भनेर भन्ने। अप्टिकल पम्पिङ, अप्टिकल पम्पिङ भनेको के हो भने नर्मल स्टेटमा अथवा कुनै पनि इनर्जी पाएको छैन भने कुनै पनि एटमको इलेक्ट्रोन्सहरू ग्राउन्ड स्टेटमै हुन्छ, भनेको लोअर इनर्जी स्टेटमा हुन्छ, तर कुनै कारणले जस्तो सुकै इनर्जी दिएर हुन्छ कि त्यसलाई तताएर हुन्छ कि के गरेर हुन्छ, ग्राउन्ड स्टेटमा भएका इलेक्ट्रोन्सहरू एक्साइटेड स्टेटमा केही गरी लान सकिने भने लान सकियो भने त्यो भनेको चाहिँ अप्टिकल पम्पिङ हो। अप्टिकल पम्पिङ इज द प्रोसेस अफ मेकिङ एन इलेक्ट्रोन हायर नम्बर अफ इलेक्ट्रोन इन एक्साइटेड स्टेट देन लोअर स्टेट। लोअर स्टेट भन्दा एक्साइटेड स्टेटमा नम्बर अफ इलेक्ट्रोन बढी बनाउने प्रोसेस भनेको अप्टिकल पम्पिङ, पम्प गरेर लोअर इनर्जी स्टेट भन्दा हायर इनर्जी स्टेटमा इलेक्ट्रोनको संख्या बढी बनाउने भनेको चाहिँ अप्टिकल पम्पिङ हो। मेटा स्टेबल स्टेट, मेटा स्टेबल स्टेट भनेको कुनै पनि इलेक्ट्रोनको हायर एक्सेप्ट हायर एक्सेप्टेड स्टेटमा लाइफ टाइम भनेको 10^-8 सेकेन्डसम्म मात्रै बस्छ, तर सर्टेन सर्टेन इलिमेन्ट्सको एटम्सहरू हायर इनर्जी स्टेटमा अलमोस्ट 10^-3 सेकेन्डसम्म बन्न सक्छ। सो -8 भन्दा त -3 धेरै ठुलो टाइम हो, यति टाइम पिरियड पोजेस गरेको स्टेटलाई हामी मेटा स्टेबल स्टेट भनेर भन्छ। लङ्गर टाइमसम्म हायर स्टेटमा राखिरहन सक्ने स्टेट भनेको मेगा स्टेबल स्टेट। र पपुलेसन इन्भर्सन भनेको चाहिँ के हो भने जहिले पनि यो ग्राउन्ड स्टेटमा नम्बर अफ इलेक्ट्रोन जहिले पनि बढी हुन्छ, किनभने सबै इलेक्ट्रोन तलै बस्ने हो, सडन इनर्जी पायो भने मात्र यो माथि जान्छ N2 स्टेटमा जान्छ। पपुलेसन इन्भर्सन गरिदिने भनेको नम्बर अफ इलेक्ट्रोन एक्साइटेड स्टेटमा बढी बनाउने लोअर इनर्जी स्टेटबाट जुनसुकै कारणले पनि गर्न सकिन्छ। सो त्यो गर्ने प्रोसेस भनेको चाहिँ प्रोसेस भनेको अप्टिकल पम्पिङ भयो, त्यस्तो गरिने काम भनेको चाहिँ पपुलेसन इन्भर्सन हो है त। हो यिनी कुराहरू बुझिसकेपछि बल्ल लेजर भनेको के रहेछ कसो रहेछ भन्ने कुरा हामी बुझ्छौँ है। ल अब यो लेख्नुहोस् त, लेजर भनेको के रहेछ, वाट इज लेजर भनेर लेखौँ त, त्यसको फुल फर्म लेखौँ, त्यसपछि अरू टेक्निकल टर्म्सहरूमा हामी जाउँला है। बुझ्नुभयो कुराहरू, अहिले लेख्दाखेरि पनि कुरो बुझिन्छ, अहिले सर र मैले ब्रिफिङ मात्रै गरिदिएछु। नम्बर फर्स्टमा लेजर भनेको लेख्नुहोस् त, द लेजर इज अ लाइट सोर्स लेजरमा लेख्नुहोस् है सबैजनाले, द लेजर इज अ लाइट सोर्स Laser is a light source that produces
that produce a beam of highly highly coherent highly coherent हेर्नुहोस् है बोर्डमा highly coherent and monochromatic comma unidirectional मोनोक्रोमेटिक युनिडिरेक्सनल भनेको एउटै बाटो जाने युनिडिरेक्सनल लाइट एज अ रिजल्ट अफ as a result of cooperative emission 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 from many atoms laser भनेको light amplification by stimulate emission of radiation light stands for stimulated emission of radiation त्यसको फुल फर्म भनौँ न लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन नेक्स्ट अप नाउ some technical term technical terms related to the production or principle bhanu na principle of laser light are number first man stimulated or induced absorption stimulate pani garayo tyalai stimulated or induced absorption यसको लेख्ने त्यसपछि अरू लेख्दै जान्छौँ हामी नम्बर टूमा स्पन्टेनियस लेखौँ स्पन्टेनियस
क्वेशन नंबर थ्री में स्टिमुलेटेड इमिशन नंबर फोर ऑप्टिकल पंपिंग नंबर फाइव मेटा स्टेबल स्टेट एंड नंबर सिक्स पॉपुलेशन इन्वर्शन। पॉपुलेशन इन्वर्शन यिनी कुराहरू बुझिसकेपछि अनि लेजर लाइट कसरी प्रड्युस हुन्छ, वाट इज लेजर लाइट भन्यो भने मान्छे हामीले लेखेको डेफिनेसन लेखेको पुग्छ, त्यहाँभन्दा बढी चाहिँदैन है। ल स्टिमुलेटेड अर इन्ड्युस्ड एब्जर्प्सन भन्ने मैले भनेकोमा लेख्नुहोस् है त, सबैले सार्नु भयो सर, त्यो बोर्डमा छ है, ल लेख्नुहोस् त स्टिमुलेटेड आर इन्ड्युस्ड एब्जर्प्सनमा लेख्नुहोस्, इफ द नम्बर अफ एटम्स इफ द नम्बर अफ एटम्स आर इनिसियली इन द लोअर इनर्जी स्टेट U1, क्यापिटल U1 लेख्ने, इन द लोअर इनर्जी स्टेट U1 कमा दिस THSE दिस एटम्स क्यान बी these atoms can be raised R-A-I-S-E-D raised भनेको जम्प गर्छ माथि भनेको, can be raised to E2 state to E2 state by absorbing or by absorbing a photon of energy, photon भनेको त्यही radiation हो, photon of energy E2 minus E1 equals to HF, E2 minus E1 equals to HF. Stop. This process is called induced absorption. भन्न खोजेको के हो भने यो E2 स्टेट हो इनर्जी स्टेट, हायर इनर्जी स्टेट यो U1 हो, यहाँनिर हामीले एटम भने पनि खासमा जाने भनेको एटमको इलेक्ट्रोन हो है, इलेक्ट्रोन लेखे पनि एटम लेखे पनि केही नजुकिनु होला, सुरुमा कहाँ हुन्छ इलेक्ट्रोन ग्राउन्ड स्टेटमा यहाँ हुन्छ, यसले केही न केही इनर्जी पाइसकेपछि यसलाई के गर्नु पर्यो, सर्टेन रेडिएसन दिनु पर्यो HF, त्यो इनर्जी पाइसकेपछि के हुन्छ यो इनर्जी बोकेर अर्को स्टेटमा पुगिहाल्छ इलेक्ट्रोन, यहाँ पुग्छ यो E2 यो E1, सो ग्राउन्ड स्टेटको इलेक्ट्रोनलाई सडन इनर्जीले हिर्काइदियो भने यो इलेक्ट्रोनले यो इनर्जी बोकेर एक्साइटेड स्टेटमा जान्छ अथवा हायर इनर्जी स्टेटमा जान्छ भने त्यो के हो त इन्ड्युस्ड एब्जर्प्सन हो।
यो इलेक्ट्रोनले यो इनर्जी एब्जर्ब गर्यो, इन्ड्युस भनेको त्यसलाई हिर्काइयो, हिर्काउनु भनेको इन्ड्युस गरियो, सो स्टिमुलेट गरियो भनौँ न, इन्ड्युस भनेको स्टिमुलेट गरियो, स्टिमुलेट गरेर यो इलेक्ट्रोन कहाँ गयो, एक्साइटेड स्टेटमा गयो। त्यो जानलाई के हुनु पर्यो, यो दुईटा इनर्जी, दुईटा यो इनर्जी बिचको ग्याप छ नि जुन, यो इनर्जी बिचको ग्याप जो एचएफ, त्यो बराबरको ग्याप भयो भने मात्रै माथि जान्छ, भन्यो भने जाँदैन, भन्यो भने त्यो अर्बिटमै घुमिरहेको छ। सो यो भनेको के रहेछ, इन्ड्युस्ड एब्जर्प्सन। ल यो फिगर बनाइदिनुहोस्, इन्ड्युस्ड एब्जर्प्सन भनेर लेख्नुहोस्। किन यस्तो गर्नुपर्ने हुन्छ भन्दा, लेजर लाइट प्रड्युस गर्नलाई, हेर्नुहोस् है, लेजर लाइट प्रड्युस गर्न मलाई ग्राउन्ड स्टेट भन्दा एक्साइटेड स्टेटमा नम्बर अफ इलेक्ट्रोन धेरै बनाउनु पर्ने हुन्छ, नम्बर अफ एटम्स, इलेक्ट्रोन भनेको एटम्स हो, धेरै बनाउनु पर्ने भएको भएर के गर्ने भन्दा, ग्राउन्ड स्टेटमा बसेका इलेक्ट्रोन्सहरूलाई हिर्काएर माथि लैजाने भनेको, त्यो गर्नुपर्ने हुन्छ है। सो त्यो भनेको के रहेछ, इन्ड्युस्ड एब्जर्प्सन। ल स्पन्टेनियस इमिसनमा लेख्नुहोस्, स्पन्टेनियस भनेको कुनै पनि कारणले इलेक्ट्रोन अलरेडी पहिले यहीँ हुनु पऱ्यो, यहाँ भएको इलेक्ट्रोन सधैँ यहाँ बस्न सक्दैन, यहाँ बस्ने भनेको अप टु 10^-8 सेकेन्डसम्म मात्रै बस्छ, होइन भने त्यो फर्केर आइहाल्छ। त्यसो हो भने यो माथि कसरी गएको, यो इनर्जी बोकेर गएको, यो इनर्जी बोकेर गएको इनर्जी यसले छोडिदिन्छ, रिलिज गरेर आफू ग्राउन्ड स्टेटमा आउँछ, त्यो भनेकै स्पन्टेनियस इमिसन हो। ल लेखौँ स्पन्टेनियस इमिसनमा, If any atom, atom भनेको इलेक्ट्रोन हो है फेरि, if any atom is already in excited state, EXCITED, excited state E2, then it cannot stay longer time then it excited cannot state is if any atom is in excited state then it cannot stay longer time in that state. So such atom goes to the ground state भनेको lower energy state हो। So such atom goes to the ground state by emitting a photon of energy kati E2-E1=hf। यही इनर्जी इमिट गरेर फर्किन्छ भनेको, ठिक छ, ठिक छ, प्लिज स्टप। दिस काइन्ड अफ इमिसन अफ हेडिङ चाहिँ स्पन्टेनियस, हजुर, यसको हेडिङ चाहिँ स्पन्टेनियस इमिसन हैन सर? अ हामी स्पन्टेनियसमा लेख्दैछौँ। This kind of emission of photon, THIS, this kind of emission of photon is called spontaneous emission. Spontaneous emission।
अब यसको फिगर बनाउनु के गर्नु पर्यो भन्नुस् त अलरेडी इलेक्ट्रोन पहिले जसरी गएको होस् हामीलाई मतलब भएन तर खासमा यसले इनर्जी बोकेरै गएको हुन्छ अलरेडी पहिले कहाँ छ इलेक्ट्रोन एक्साइटेड स्टेटमा छ इलेक्ट्रोन भने पनि एटम भने पनि एउटा यो भनिसकेको छु मैले अब यो तल फर्किन्छ यो यहाँ माथि बस्नै सक्दैन धेरै समय बस्ने भनेको अप टु 10^-8 सेकेन्ड मात्रै हो सो अब तल फर्किने भनेको के कसरी आउनु पर्यो भन्दा यहाँ आउनु पर्यो के गरेर आफूले बोकेको इनर्जी रिलिज गरेर सो यो यसलाई के भन्ने फिगर चाहिँ यो स्पन्टेनियस इमिसन आफ से आफ इमिट भयो पहिले गइसकेको थियो कुनै कारणले गयो होला अनि फर्किँदाखेरि जति इनर्जी बोकेर गएको थियो त्यो इनर्जी उसले रिलिज गरेर फर्किन्छ सो त्यसलाई नै हामी के भन्ने हो त स्पन्टेनियस इमिसन ल नम्बर थर्ड स्टिमुलेटेड इमिसन अब स्टिमुलेटेडमा के हुनु पर्यो हेर्नुहोस् है अलरेडी इलेक्ट्रोन यहाँ एक्साइटेड स्टेटमा छ यहाँ भइरहेको इलेक्ट्रोनलाई पनि मैले स्टिमुलेट गरिदिने हिर्काइदिने अझै एचएफ इनर्जीले सो हिर्कायो भने यो इलेक्ट्रोन कहाँ जान्छ योभन्दा अर्को इनर्जी स्टेटमा जान्छ यहाँ इथ्रीमा जान्छ इटु इथ्री भयो सो अब यसले त के पहिले एउटा इनर्जी बोकेर माथि गएको थियो फेरि अर्को इनर्जी पाइसकेपछि अझ अर्को स्टेटमा जाने भयो अर्को स्टेटमा जानु पनि सक्छ नजानु पनि सक्छ फेरि किनभने यही बराबरको यसको र यसको बिचको ग्याप जति छ यसको र यसको बिचको ग्याप त्यति नहुन सक्छ सो यो अर्को स्टेटमा गयो भने गयो गएन भने के हुन्छ यसले यो इनर्जी आफूले बोकेर बस्छ तर बेसरी वरिपरि अर्बिटको वरिपरि एकदम हाई स्पिडमा घुम्छ मात्रै है त एउटा कुरो तपाईँहरूले क्वान्टम मेकानिक्स भनेर चाहिँ के हो भने कुनै पनि इलेक्ट्रोनले पाउनुपर्ने इनर्जी सर्टन फिक्स इनर्जी पाएन भने त्यो इलेक्ट्रोन माथि जाँदैन भन्न खोजेको यसलाई अलिकति बुझौँ त्यसपछि लेखौँलाई जस्तो मैले हाइड्रोजन एटम लिएँ हाइड्रोजन एटमको भित्र एउटा प्रोटोन हुन्छ बाहिर एउटा इलेक्ट्रोन हुन्छ यो इलेक्ट्रोनको ग्राउन्ड स्टेट इनर्जी भनेको E0 भनेको -13.6 इलेक्ट्रोन भोल्ट हो यति इनर्जी हुने बेलासम्म यो इलेक्ट्रोन यहीँ घुमिरहन्छ के फर्स्ट अर्बिटको इलेक्ट्रोन यति हो अब यो अर्को इनर्जी स्टेटमा जानलाई अर्को इनर्जी स्टेट भनेको अर्को सेकेन्ड अर्बिटमा घुम्नलाई चाहिँ यसलाई कति इनर्जी चाहिन्छ भने हाम्रो चाहिँ 3.2 इलेक्ट्रोन भोल्ट चाहिन्छ सो योभन्दा 3.1999 इलेक्ट्रोन भोल्ट भए पनि अर्को इनर्जी स्टेटमा जाँदैन यसलाई फिक्स जति हो त्यति भ्यालु मात्र त्यति इनर्जी पायो भने मात्र अर्को अर्कोमा जान्छ सो क्वान्टम मेकानिक्समा इनर्जी चाहिँ डिस्क्रिट फर्ममा हुन्छ प्याकेट प्याकेट फर्ममा हुन्छ जति इनर्जी हो जस्तो कन्टिन्युसली बढ्दै जाने फेरि घट्दै जाने भन्ने हुन्न सो पकेट फर्म भनेकै यही एचएफ इक्वल्स टु सरी E2-E1 इक्वल्स टु एचएफ भनेको एच भनेको प्लान्स कन्स्टेन्ट हो एफ भनेको फ्रिक्वेन्सी हो यति पक्कै इनर्जी पायो भने जाने होइन त्योभन्दा कम इनर्जी पायो भने आफ्नै अर्बिटमा घुम्ने तर त्यसरी स्पिड त्यसको भेलोसिटी बढ्न सक्छ तर इनर्जी स्टेट बढ्दैन सो मैले हेरेर भन्न खोजेको के हो भने तपाईँहरूलाई कुनै इलेक्ट्रोन अलरेडी केही कारणले यहाँ बसिरहेको छ एक्साइटेड स्टेटमा पहिलो एक्साइटेड स्टेटमा यसले जति इनर्जी यहाँबाट बोकेर गएको थियो त्यही बराबरको इनर्जी मैले यसलाई हिर्काइदिएँ भने यो अर्को इनर्जी स्टेटमा जान पनि सक्छ नजान पनि सक्छ गएछ भने पनि जम्प हुने हो गएन भने यही स्टेटमा बस्छ तर बेसरी स्पिडमा बस्छ सो अब यो फर्किनु पऱ्यो भने के गर्ने हो भन्दा ग्राउन्ड स्टेटमा फर्किन्छ यसले यो इनर्जी पनि रिलिज गर्छ आफूले पहिले बोकेर गएको इनर्जी पनि छोडेर तल आउँछ सो छोड्नु भनेको के पहिला एचएफ दोस्रो पनि एचएफ सो यो दुइटै इनर्जी फर्केर आउँछ सरी दुइटै इनर्जी रिलिज हुन्छ त्यो प्रोसेस भनेकै स्टिमुलेट इमिसन अलरेडी एक्साइटेड स्टेटमा भएको एटम्सलाई बाहिरबाट फेरि इनर्जी दिएर एक्साइट बनाउने अनि त्यो दुइटै इनर्जी पहिले बोकेर गएको इनर्जी र पछि फेरि हिर्काएको इनर्जी उसले रिलिज गरेर कहाँ आउँछ ग्राउन्ड स्टेटमा आउँछ त्यसैले हामी के भन्छ त स्टिमुलेटेड इमिसन भनेर भन्छ ल हेर्नुहोस् त इफ द इन्सिडेन्ट फोटोन इफ द इन्सिडेन्ट फोटोन फोटोन भनेकै त्यही एचएफ है इनर्जी हो इफ द इन्सिडेन्ट फोटोन फोर्सेस एफओआरसिइएस फोर्सेस
the excited atom forces the excited atom bracket my having energy E2 already yahan bhako electron bhaneko maile atom bhaneko bracket ma chai having energy E2 bracket close 2 TO2 move to the ground state move so excited was given if the incident photon forces the excited state bracket ma having energy E2 bhanera lekhne having energy E2 bracket close 2 sorry having energy E2 moves to ground state moves to ground state ground state E1 by emitting the photon of energy E2 minus E1 equals to HF by emitting the photon of energy E2 minus E1 which is the same energy as that of incident photon भनेको यो एनर्जी जति छ त्यही बराबरको एनर्जी यसले बोकेर गएको भनेको सेम एनर्जी एज द इन्सिडेन्ट फोटोन सो सर ग्राउन्ड स्टेट भनेको E1 हो ग्राउन्ड स्टेट भनेको E1 एक्साइटेड स्टेट भनेको E2 लोअर इनर्जी स्टेट भनेको E1 हायर इनर्जी स्टेट भन्यो भने E2 त्यसरी बुझ्ने है त के लेख्नुभयो द इमिटेड फोटोन ह्याभ सेम इनर्जी भन्ने हो नि त सो द इमिसन अफ रेडिएसन बाई दि incident photon emission of radiation by the incidence photon on the excited atom एक्साइटेड एटममा इन्सिडेन्ट भएको हो इनर्जी एक्साइटेड एटम इज कल्ड स्टिमुलेटेड इमिसन सो भन्न खोजेको अलरेडी कुनै कारणले इलेक्ट्रोन यहाँ छ एटम हो इलेक्ट्रोन भनेकै यसलाई मैले अब हिर्काइदिएँ एचएफ इनर्जीले सो हिर्काइसकेपछि यो के हुन्छ तल ग्राउन्ड स्टेटमा आउँछ फर्किनेवाला के हुन्छ पहिले बोकेर गएको इनर्जी र यही इनर्जी यसले छोड्छ यो पनि याद छ दुईटै इनर्जी आयो सो यो के भयो स्टिमुलेटेड इमिसन पहिले एक्साइटेसनमा भएको इलेक्ट्रोनलाई एटमलाई स्टिमुलेट गरियो त्यसले गर्दा दुईवटा इनर्जी आउँदो रहेछ त्यो भनेको हाम्रो के भयो स्टिमुलेटेड इमिसन भयो
त्यसपछि अप्टिकल पम्पिङ भनेको लेखौ. अप्टिकल पम्पिङ भनेको त प्रोसेस हो. तलभन्दा जहिले पनि के हुन्छ हेर्नुहोस् है, जहिले पनि फेरि हेर एकचोटि अलिकति नर्मल स्टेटमा भनौँ एन्ड अर्डिनरी टेम्परेचर एन्ड प्रेसरमा जहिले पनि इलेक्ट्रोन जब त ग्राउन्ड स्टेटमै हुन्छ भनेको यो तल हुन्छ, धेरै नम्बर अफ इलेक्ट्रोन यही हुन्छ, युएनमै हुन्छ. अब मलाई लेजर लाइट निकाल्न के गर्नुपर्ने हुन्छ भने ग्राउन्ड स्टेटमा भन्दा एक्साइट स्टेटमा लगेर इलेक्ट्रोन धेरै राख्नुपर्ने हुन्छ. सो त्यो राख्नको लागि जुन प्रोसेस युज गरिन्छ त्यो भनेको अप्टिकल पम्पिङ हो. त्यसो गर्नलाई के गर्नु पर्यो, जुनसुकै एटम अथवा जुनसुकै मलिकुल्सहरू लिएर भएन, जसको लाइफ टाइम अलिकति बढी हुन्छ एक्साइटेड स्टेटमा त्यस्ता एटम्सहरूलाई लिएर जाने, त्यस्तो गर्नलाई जुन प्रोसेस गरिन्छ त्यो भनेको अप्टिकल पम्पिङ भयो. जसको लाइफ टाइम 10^-3 सेकेन्डसम्म छ त्यो मेटास्टेबल स्टेट भयो. अनि पपुलेसन इन्भर्सन भनेको त तलको भन्दा माथिको नम्बर अफ एटम्स बढी बनाउने प्रोसेस भनेकै नै, त्यसलाई नम्बर अफ पपुलेसन ग्राउन्ड स्टेट भन्दा एक्साइट स्टेटमा बढी बनाउने काम भनेकै पपुलेसन इन्भर्सन हो. सो अप्टिकल पम्पिङ भनेको के हो भने ग्राउन्ड स्टेटमा भन्दा एक्साइटेड स्टेटमा बढी नम्बर अफ इलेक्ट्रोन बनाउन जुन जस मेथड युज गरिन्छ त्यसलाई नै हामी के भन्ने अप्टिकल पम्पिङ भनेर भन्ने है त. ल अप्टिकल पम्पिङ भनेको लेख्नुहोस् त, अप्टिकल पम्पिङ द प्रोसेस बाई व्हिच population inversion is carried out. Population inversion is carried out is called optical pumping is called optical pumping list of this process is generally this process is generally done this process is generally done in three stages सर जेनरली पछि भन्नु न एकचोटि फेरि. जेनरली इन थ्री स्टेज अफ इनर्जी E1, E2 एन्ड E3. E1, E2 एन्ड E3. ब्राकेटमा U1 भनेको ग्राउन्ड स्टेट कमा मेटा स्टेबल स्टेट एन्ड एक्साइटेड स्टेट. मेटा के भन्नुभयो? ग्राउन्ड स्टेट मेटा स्टेबल स्टेट and excited state. है त यसलाई अलिकति एउटा फिगर बनाएर बुझौँ अलिक थाहा हुन्छ के भन्यो हो भन्दा यो हायर इनर्जी स्टेट हो एक्साइटेड स्टेट E3 अनि अर्को बिचको स्टेट भनेको मेटा स्टेबल स्टेट हो E2 यो भनेको ग्राउन्ड स्टेट हो E1 सुरुमा कहाँ हुन्छन् एटम्सहरू यहाँ हुन्छन् यहाँको इलेक्ट्रोनलाई मैले माथि लाउन कुन प्रोसेस युज गर्ने हो नम्बर फर्स्टको स्टिमुलेटेड एब्जर्प्सन गराउनु पर्छ सो स्टिमुलेटेड एब्जर्प्सन गराउनु भनेको यसरी यहाँ रेडिएसन दिनु पर्यो क्या च्याफ त्यो भइसकेपछि यहाँ भएका एटम्सहरू कहाँ जान्छन् त माथि जान्छन् यसरी माथि गयो ल यो इनर्जी एउटा रुबी लेजरमा कति गरिन्छ भने 550 न्यानोमिटरको फ्रिक्वेन्सी भएको चाहिँ
या भनौँ भनौँ न यहाँ ट्राफिक कस्ट यति यति न्यानोमिटरको चाहिँ कोभलेन्थ भएको एउटा इनर्जीलाई हिट गरिदिनु हो भने यहाँ भएका यो एन वान यहाँ नम्बर अफ इलेक्ट्रोन एन वान छन् यो कहाँ जान्छन् एक्साइटेड स्टेटमा जान्छन्। यो एक्साइटेड स्टेटमा धेरै समय बस्न सक्दैन इलेक्ट्रोनहरू त्यसलाई त्यो फेरि कहाँ जान्छ अलिकति तल अर्को स्टेटमा आइपुग्छ यसरी यहाँ आउँदाखेरि यसले इनर्जी रिलिज गर्दैन यो नन रेडिएटिभ ट्रान्जिसन हो यो यहाँनिर चाहिँ यो नन रेडिएटिभ ट्रान्जिसन। अब यो मेटास्टेबल स्टेटमा भएको इलेक्ट्रोनलाई फेरि हिर्काइदिने हो भने इनर्जी दियो स्टिमुलेटेड इमिसन गराउने हो भने अब यहाँबाट के हुन्छ यिनीहरू तल आउँछन् तल आउँदाखेरि यसले यहाँ के दिन्छ लार्ज नम्बर अफ इनर्जी भएको इनर्जी इन्टेन्स लाइट दिन्छ सबैको इनर्जी के हुन्छ एचएफ एचएफ एचएफ। सो हेर्नुहोस् है यहाँबाट यहाँ लैजाने प्रोसेस भनेको के हो यहाँसम्म लान्छ यहाँबाट मैले ल्याउनु पर्छ खासमा यहाँ धेरै समय बन्न सक्नु भएको भएर यहाँभन्दा इवानमा भन्दा इटुमा नम्बर अफ एटम्सलाई मैले धेरै बनाउने सो यो इटु स्टेटमा के हुन्छ एन टू इज ग्रेटर देन एन वान हुन्छ माथि धेरै बन्न नसक्नु भएको भएर अर्को कुनै स्टेटमा झार्ने त्यसलाई झार्ने भनेको हामीले झार्ने होइन सर्टेन इलिमेन्ट्सहरूको मेटास्टेबिलिटी अलिकति बढी हाई हुन्छ तिनीहरू तल आएर आफै बस्छन् सो त्यो बसेको बेला फेरि इनर्जी दिने फेरि यस्तै रेडिएसन हामीले हिट गरिदिने हो भने ठुलो खालको इनर्जी निक्लिन्छ त्यो ठुलो खालको भनेको के हुन्छ त्यो सबै एचएफ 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 गरेर जोड्दै जाँदाखेरि इन्टेन्स खालको एकदम पावरफुल लाइट निक्लिन्छ त्यो पावरफुल लाइट भने क्या हाम्रो मेजर लाइट हुन्छ के है त यहाँबाट के बुझ्नु पऱ्यो भने अप्टिकल पम्पिङ भनेको प्रोसेस रहेछ यहाँबाट यहाँ लैजाने यहाँ धेरै समय बन्न सक्दैन त्यसलाई मैले मेटास्टेबल स्टेटसम्मले झा त्यो अलरेडी झर्छ त्यसो भयो भने त्यो इनर्जी कहाँ गयो भन्दा त्यो एटम्सहरूको भाइब्रेसन इनर्जीमा जान्छ त्यो केही सियर हुन्छ त्यसले रेडिएसन चाहिँ दिँदैन यहाँबाट बोकेर गएको इनर्जी थोरै इनर्जी भए पनि त लस भयो किनभने यो पुरै यहाँ आउँदाखेरि मात्रै इनर्जी आउनुपर्ने त्यो लस हुँदैन त्यो इनर्जी कहाँ जान्छ भन्दा एटम्सको भाइब्रेसनको लागि युज हुन्छ त्यो एटम्सहरू भाइब्रेट हुनलाई युज हुन्छ भाइब्रेट भइसकेका एटम्सहरूलाई फेरि हिर्काइदिने हो भने त्यसले इन्टेन्स खालको बिम निक्लिन्छ त्यो चाहिँ हाम्रो लेजर लाइट हो है त यो पम्पिङ भनेको एउटा प्रोसेस भयो जसरी हुन्छ जुनसुकै तरिकाले गर्न सकिन्छ कि गर्ने काम भयो। अब मेटास्टिमुलेसन भनेको त जसको लाइफ टाइम 22^-3 सेकेन्ड छ जुन इनर्जी स्टेटको त्यसैलाई हामी मेटास्टेबल स्टेबल स्टेट भन्ने अनि पपुलेसन इन्भर्सन भनेको नम्बर अफ इलेक्ट्रोन एट ग्राउन्ड स्टेटभन्दा हाई इनर्जी स्टेटमा धेरै छ भने त्यो चाहिँ के हो त पपुलेसन इन्भर्सन। बुझ्नुभयो यो फिगरबाट केही भन्नुहोस् हेर्नुहोस् है नर्मल अर्डिनरी टेम्परेचरमा अथवा अर्डिनरी कन्डिसनमा एटम्सहरू कहाँ हुन्छन् यो इवान स्टेटमा हुन्छन् युएन स्टेटमा भएको एटम्सहरूलाई मैले एक्साइटेड सर्टेन इनर्जी दिएर कहाँ लैजानु पर्यो एउटा हायर इनर्जी स्टेटमा लगेर जानु पर्यो त्यसको लागि मैले के गरेँ यो इनर्जी दिएँ इनर्जी भनेको एचएफ त्यहाँनिर मैले ओभलेन्थको टर्ममा लेखेको छु है त ओभलेन्थ भनेको चाहिँ एचएफ भनेको त खासमा इनर्जी हो इनर्जीबाट हामी फ्रिक्वेन्सी आइहाल्छ यदि ओभलेन्थ 550 नेनोमिटर ओभलेन्थ भएको कुनै रेडिएसनले सर्टेन एटमलाई हिर्काइदिनु भयो भने त्यसको एटम्सहरू एक्साइटेड भएर कहाँ जान्छन् हायर इनर्जी स्टेटमा जान्छन् हायर इनर्जी स्टेटमा गइसकेपछि त्यहाँ भएको इलेक्ट्रोनहरू यहाँ बस्ने भने कति हो 10^-8 सेकेन्डसम्म मात्रै बस्छ नि तुरुन्तै तल आउनु खोज्छन् सो तल आउने बेला यिनीहरू के हुन्छन् भने सर्टेन एटम्सहरूमा चाहिँ अर्को इनर्जी स्टेटमा बिचको अर्को हुन्छ नि इनर्जी स्टेट E1, E2, E3, E4, E5 हुँदै जान्छ सो यो बिचको अर्को स्टेटमा आउँछन् त्यो स्टेटमा झर्ने बेला चाहिँ नन रेडिएटिभ ट्रान्जिसन हुन्छ भनेको यिनीहरू तल्लो लेभलमा फर्किने बेला इनर्जी रेडिएसन दिँदैनन् आफूले बोकेको जति इनर्जी छ त्यो इनर्जी यिनीहरूले बाहिर फ्याँक्दैनन् त्यसो भने कहाँ जान्छ त्यो इनर्जी भन्दा मोलिक्युल्सहरू भाइब्रेसन हुनलाई यिनीहरूको ल्याटिस स्पेसिङको लागि खर्च हुन्छ भनेको भाइब्रेट ब्रर भएर बसिराख्नलाई चाहिन्छ अरे त्यो इनर्जी बोकेर बस्छन् सो त्यो इनर्जी बोकेर उनीहरू कहाँ हुन्छन् एउटा स्टेटमा बसिरहेको हुन्छन्
त्यो त एकदमै माइक्रो सेकेन्डमा हुने काम हो, 10^-3 सेकेन्ड भनेर कम थोरै समय हो नि त, -8 सम्म मात्रै बस्छन्, त्योभन्दा अलिक बढी समयसम्म झार्ने यसलाई, झार्ने भनेको हामीले झार्ने होइन, त्यो एटम्सको आफ्नै प्रोपर्टीको कारणले झर्छन् तिनीहरू। सो त्यहाँ बसेको एटम्सलाई फेरि मैले हिर्काइदिएँ भने यताबाट अर्को इनर्जी दिने, अर्को इनर्जी भनौँ ल 650 खाल झ्यारो मिटर दिइदिनु भयो भने अब यो इनर्जीले कसलाई हिर्काउँछ, यहाँ इटीमा बसेका नम्बर अफ एटम्सलाई हिर्काउँछ। ए अलरेडी पहिले इनर्जी बोकेर गइसकेका थिए कति 550 न्यानोमिटर बोको, न्यानोमिटर बराबरको ओभलेन्थको ओभलेन्थ भएको इनर्जी बोकेर गएको थियो यिनीहरूले। सो यसले के गरिदिनु भयो, यसले हिर्काउँदाखेरि आफ्नो इनर्जी पनि रिलिज गर्नु भयो र यसले हिर्काएको इनर्जी पनि रिलिज भयो। यो यो हिर्काएको भन्दा कहाँ जानुपर्ने, खास माथि जानुपर्ने, माथि अब पुग्दैन, किन पुग्दैन, फोर्थ स्टेटमा पुग्न इनर्जी सफिसियन्ट हुँदैन, थर्ड स्टेटबाट अलरेडी ट्रान्जिसन भइसकेका हुन्छ। सो त्यसले गर्दा आखिरी पनि आखिरी आउनुपर्ने काम त फेरि ग्राउन्ड स्टेटमै आउने हो, किनभने सधैँभरि एक्साइट स्टेटमा बस्नै सक्दैन, यो बडीमा बस्ने भनेको 10^-3 सेकेन्डसम्म मात्रै हो। सो फर्किनेवाला के गर्छ, आफूले बोकेको इनर्जी पनि रिलिज गर्छ र पछि ठोकाएको इनर्जी पनि रिलिज गर्छ। सो इनर्जीहरू के हो, जोडिएर आउने भयो, जोडेर आउँदाखेरि यो जसरी यो लाइट निक्लिन्छ, यो लाइट भनेको रेडिएसन भनेको लाइट हो। सो यो लाइट चाहिँ के हुन्छ, एकदमै इन्टेन्स पावरफुल खालको, मोनोक्रोमेटिक भनेको एउटै कलरको, युनिट डिरेक्सन भनेको धेरै पावरफुल भएको भएर स्ट्रेट जान सक्छ। सो त्यो चाहिँ हाम्रो के हो त, लेजर लाइट हो। मेन कुरा अप्टिकल पम्पिङ गरेर कुनै एटम्सलाई स्टिमुलेटेड इमिसन गरिदिनु हो भने लाइट निक्लिन्छ। लेजर लाइटको डेफिनेसनमै हामीले भनिसक्यौँ, लाइट एम्प्लिफिकेसन, एम्प्लिफिकेसन भनेको एम्प्लिफाई गर्ने, एम्प्लिफाई गर्ने भनेको बढाउने, कसरी, स्टिमुलेटेड इमिसन अफ रेडिएसन, स्टिमुलेट गर्ने, कसलाई स्टिमुलेट गर्ने, अलरेडी एक्साइटेड स्टेटमा भएको एटम्सलाई स्टिमुलेट गरेर रेडिएसन निकाल्ने प्रोसेस चाहिँ लेजर लाइट हो। सो अप्टिकल पम्पिङ जस्ट प्रोसेस हो, प्रोसेसमा के हो यान भनेको चाहिँ के हो सर, यान वान नम्बर अफ एटम्स इन ग्राउन्ड स्टेट, N2 भनेको नम्बर अफ एटम्स इन एक्साइटेड स्टेट अथवा मेटा स्टेबल स्टेट, है बुझ्नु भयो, केही छ यसमा कन्फ्युजन, यही हो हाम्रो चाहिँ प्रिन्सिपल अफ जेनेरेसन अफ लेजर लाइट भनेकै यही हो, यही फिगर बनाउने अनि यस्तै यस्तै कुराहरू लेख्ने, बुझ्नुभयो कि नै, केही छ कन्फ्युजन, ल मेटा स्टेबल स्टेटमा लेख्नुहोस् त अलिकति, त्यही हामीले यही भनेकै कुरा लेख्ने हो मेटा स्टेबल स्टेट भनेर, नर्मल्ली द एक्साइटेड एटम्स क्यान स्टे, नर्मल्ली द एक्साइटेड एटम क्यान स्टे, सर मेटल स्टेटमा हो, मेटा मेटा स्टेबल स्टेटमा लेख्नुहोस्, नर्मल्ली द एक्साइटेड एटम क्यान स्टे, एटम क्यान स्टे इन एक्साइटेड स्टेट, इन एक्साइटेड स्टेट ओन्ली अप टु 10^-8 सेकेन्ड, नर्मल्ली द एक्साइटेड एटम्स क्यान स्टे in the excited state only up to 10^-8 seconds, please stop, however in some energy states the excited atom can stay, the excited atom can stay up to 10^-3 seconds, what do you mean
अप टु 10 टु द पावर माइनस 3 सेकेन्ड बिफोर जम्प्स इन्टु द ग्राउन्ड स्टेट. बिफोर जम्प्स इन्टु द ग्राउन्ड स्टेट. Before jumps into the ground state. Listen, this energy state is called metastable state. This energy is called metastable state. This energy is called metastable state. ल पपुलेसन इन्भर्सन लेख्नुहोस् त. पपुलेसन इन्भर्सन लेख्नुहोस्. If the number of atoms in excited state are greater than the number of atoms in ground state, is called population inversion. उल्टो बनाउने भनेको पपुलेसनलाई, नम्बर अफ इलेक्ट्रोन एटम्सलाई पपुलेसन इन्भर्सन. सो द नम्बर अफ एटम्स इन एक्साइटेड स्टेट n2 = n1 e2 - e1 / kBT. यो के को सफिक्समा बी है त, के बी. केबी भनेको बोल्ट्जम्यान कन्स्टेन्ट, BOLTZ, YAMAN, Boltzmann constant, T one by external temperature. And to ma, ethe nam yasto kariyo bhane yasari jab bhaneko yo relation ho yo Boltzmann le nikaleko relation matra yo just ulto banaune process bhaneko ke raicha bhanne thaha paunu paryo bhanda पपुलेसन इन्भर्सन रहेछ भनेर बुझ्नुहोस्. त्यति भएर बुझिहाल्छ है त सर. त्यो के टु हो, के हो, केबी टु, सरी केबी टी, केबी इन्टु टी. के को सफिक्समा बी अनि इन्टु टी. केबी भनेको चाहिँ बोल्ट्जम्यान कन्स्टेन्ट हो, के बोल्ट्जम्यानले पत्ता लगाएको भएर है. बुझ्नुभयो?
ल अब यति गरिसकेपछि प्रिन्सिपल अफ जेनेरेसन अफ लेजर लाइट भनेर लेख्नु त अलिकति प्रिन्सिपल अफ जेनेरेसन अफ लेजर लाइट प्रिन्सिपल अफ जेनेरेसन अफ लेजर लाइट कसरी प्रड्युस हुन्छ लेजर लाइट थाहा पाउनु पर्यो मेन प्रिन्सिपल भनेको त्यो स्टिमुलेटेड इमिसन गर्ने हो त्यो तपाईँहरू बुकमा बुकतिरबाट पनि हेर्न सक्नुहुन्छ बुकमा पनि राम्रोसँग गरिदिएको छ तपाईँहरूसँग जुन बुक छ त्यहीबाट अलिअलि यसमा अब मेन कुरो के हो त इनर्जी स्टेट एक्साइटेड स्टेटमा इलेक्ट्रोन पुऱ्याउनु पऱ्यो त्यसमा भएको इलेक्ट्रोनलाई के गर्ने हिर्काइदिएर फेरि लेजर लाइट निकाल्ने भन्ने नै प्रिन्सिपल हो है सो यसको लागि के हुनु पऱ्यो मेन कुरो पपुलेसन इन्भर्सन बनाउनु पऱ्यो पपुलेसन इन्भर्सन बनाएर मेटा स्टेबल स्टेटमा लैजाने अनि मेटा स्टेबल स्टेटमा भएको इलेक्ट्रोनलाई हामीले हिर्काइदिएपछि त्यहाँबाट हाइली इन्टेन्स खालको बिम निक्लिन्छ त्यही चाहिँ लेजर लाइट हो भनेर लेखिदिए पुग्छ है यो लेख्न सक्नुहोस् तपाईँहरू कि मैले भनिदिनुपर्छ भन्नुहोस् त कहिले काहीँ सोधिरहेको छ यो भनिदिनुपर्छ भने म भनिदिन्छु केही छैन है लेखौँ न सर लेखौँ यसो सोध्यो भयो त ल लेख्नुहोस् त फर द जेनेरेसन अफ लेजर लाइट फर द जेनेरेसन अफ लेजर लाइट For the generation of laser light, we have to make the large number of atoms. We have to make large number of atoms. Atoms of special type of element which has E1, E2 and E3 capital E1 likhne hai which has E1, E2 and E3 different energy state. Let's stop. Now we have to make the population inversion. From E1 state to E2 state. E2 state because E2 is the metastable state because E2 is the metastable state. Where atom can stay for longer time. Atom can stay for longer time. Listen. Such atoms in metastable state. Such atoms
in meta stable state are stimulated are stimulated by the radiation of energy HF then there is a emission of radiation takes place sir emission bas bhandin na there is a emission of radiation takes place due to which highly intense, nearly monochromatic and unidirectional beam of light is produced such light is the laser light such light is the laser light ल यदि भयो भने पुग्छ यो 3 मार्क्स मा अथवा 2 मार्क्स मा सोधेको छ के होला त्यो हेर्नु होला सर अब यो हजुर युनिडायरेक्शनल बीम भन्नु भा बीम हो के युनिडायरेक्शनल बीम अफ लाइट अब के भने अब सबै सुन्नु सुर्जेको हेर्नु पर्छ हैन सर त्यो त हैन सर लेखिसके छ तर बीम हो कि के भने एउटा एउटा मात्र वर्ड के बीम हो नि हो बीम बीए unidirectional beam or beam of light or beam bam beam hai huncha sir hola aba yo ke bhancha properties of laser haru ani uses of laser ta garna saknu huncha hola property ta bhayale unidirectional huncha monochromatic huncha haina tespachi extremely intense huncha bhayalyo aba uses of laser bhan lekhna ta property bhaneko tei ho agi hamile lekhisakeka chhau laser kasto huncha bhanera aba yaha neri light amplify bhayo ki bhayena hernus hai amplify bhaneko agi hamile herda khere एउटा पठाएको थियो दुई तीनटा लाइटहरु अटोमेटिक आयो तलबाट अप्टिकल पम्पिङ गरेर गरेको पनि रेडिएसन भएको भएर एम्प्लिफाई भयो सो युजेज अफ लेजर भनेर के गर्न सक्नुहुन्छ लिन सकिन्छ नि युजेज लेजरको युज त धेरै ठाउँमा गर्न सकिन्छ नि मेडिकल रिसर्चहरूमा साइन्टिफिक रिसर्चहरूमा मिलिट्री एक्सनहरूमा होइन त्यसपछि मेडिकल ट्रिटमेन्ट पनि गर्न सकिन्छ यिनी कुराहरू लिन सकिन्छ होला अब कम्युनिकेसनको लागि चाहिँ हामी अप्टिकल फाइबर भनेर पढ्छौँ अलिकति त्यसमा आउँछ है त ल यति गऱ्यो भने यो लेदरको लगभग बुझिन सकिन्छ प्रोपर्टिज अफ लेदर लाइट भन्यो भने प्रोपर्टिज के भयो हाइली इन्टेन्स हुन्छ मोनोक्रोमेटिक हुन्छ युनिडिरेक्सनल हुन्छ यी कुराहरू लेख्ने हो अनि युजेसहरू भन्नु पऱ्यो भने अब त्यही हो मेडिकल रिसर्चमा साइन्टिफिक रिसर्चमा मिलिट्री एक्सनहरूमा किन टार्गेटहरूलाई के भन्छ इन्डिकेट गर्नलाई अब वेल्डिङहरू गर्न
होइन अब सिभिल इन्जिनियरिङको केसमा लेजर लाइट पठाएर अब ठुल्ठुलो बिल्डिङ हाउसमा वेल्डिङ गर्नु पऱ्यो भने अनि लेजर लाइटले कतिपय कुरा क्लिनिङमा पनि हेल्प गर्छ, भित्रको सफा गर्ने काम गर्छ, होइन यिनी युजेसहरू तपाईँहरू गर्न सकिहाल्नुहुन्छ। ल अब यसपछि हामी यो अप्टिकल फाइबर भनेको पनि अलमोस्ट थोरै कुरो छ, यो थोरै कुरो लेखिहालौँ। वाट इज अप्टिकल फाइबर भनेर पनि सोधिरहेको छ, लेख्नुहोस् त अप्टिकल फाइबर भनेर। अप्टिकल फाइबर अहिले यो बाटो बाटो एकदमै खनेर यो अप्टिकल फाइबरहरू बिछाइरहेछ नि, यो सबै त्यही हो। यसमा चाहिँ के हुन्छ भने अप्टिकल फाइबरमा टोटल इन्टर्नल रिफ्लेक्सन बनाउने हो लाइटलाई, है टोटल इन्टर्नल रिफ्लेक्सन बनाइसकेपछि के हुन्छ त्यहाँनिर जति इनर्जी बोकेको हो त्यो इनर्जी सबै एउटा पाइपको थ्रु कुनै पनि इनर्जी लस नभइकन के हुन्छ त कम्युनिकेसनमा जान सक्छ, अथवा त्यसमा केही पनि डिस्टर्ब नभइकन जुन अहिले यो टेलिफोनको तारहरू जोडेको हुन्छ नि त्यसमा अप्टिकल फाइबरको लाइन बिछाइदिनु भयो भने त्यसले एकदम धेरै काम एकैचोटि पनि गर्न सक्छ। प्लस अब खर्च त अलिकति महँगै हुन्छ, महँगो चाहिँ तैपनि चाहिँ एकदमै के भन्ने यसलाई इजी वे हुन्छ होइन। सो इजी वे गर्नुको लागि चाहिँ अहिले चाहिँ तारहरू चाहिँ अप्टिकल फाइबरमा चेन्ज गरिसकेका छ। सो अप्टिकल फाइबर भनेको केही पनि होइन, खालि एउटा ग्लास ट्युब हुन्छ, त्यो ग्लास ट्युबमा रे अफ लाइट हुन्छ, त्यो रे अफ लाइट भनेको सिग्नल्सहरू हो, हामीले बोलेको कुराहरू अथवा केही रेकर्डिङ कुराहरू केही न केही सिग्नल्सहरू चाहिँ लाइटको रेडिएसनको थ्रुमा पठाउने, त्यो रेडिएसनको थ्रु पठाइसकेपछि के हुन्छ भने अप्टिकल फाइबरले चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन गरेर जति इनर्जी छ त्यो इनर्जी लस नगरिकन एउटा इन्डबाट अर्को इन्डमा पुर्याउन सक्छ। सो त्यो डिभाइस चाहिँ अप्टिकल फाइबर भयो। त्यो अप्टिकल फाइबरभित्रको फिजिक्स के हो त भन्दा त्यहाँ जुन फाइबर हुन्छ त्यो भित्र ग्लास हुन्छ, त्यो ग्लासमा टोटल इन्टर्नल रिफ्लेक्सन बनाउने, त्यो टोटल इन्टर्नल रिफ्लेक्सन गरिसकेपछि जति पनि लाइटहरू सिग्नलहरू आउँछ त्यो सिग्नलहरू भित्रैभित्रै इन्टर्नल रिफ्लेक्ट हुँदै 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 एउटा इन्डबाट अर्को इन्डमा पुग्ने हो है त। हो त्यति कुरा मात्रै गरेपछि पुगिहाल्छ, अरू खासै केही छैन, बाँकी कुराहरू यसो बुकमा हेर्नु होला, यो गाह्रो पनि छैन है त। ल अप्टिकल फाइबर भनेको लेख्नुहोस् त, अप्टिकल फाइबर, अप्टिकल फाइबर इज अ भेरी, इज अ भेरी फाइन, फाइन भनेको थिन भने हो, भेरी फाइन स्मुथ खालको हुन्छ यो अप्टिकल फाइबर, इज अ भेरी फाइन फाइन ग्लास रड अफ, ग्लास रड अफ डायमिटर। सब फाइन पछि के हुन्छ र फाइन पछि के भन्नु? ऑप्टिकल फाइबर इज अ भेरी फाइन ग्लास रड, ग्लास रड, रड अफ डायमिटर, रड अफ डायमिटर 125 माइक्रोमिटर, म्यू, म्यू भनेको 10^-6 है, 125 माइक्रोमिटर, म्यू मिटर, 125 जस्तो भन्नुहोस्, 125×10^-6 मिटर भन्नु न, यति मसिनो हुन्छ भनेको डायमिटर चाहिँ 125 म्यू मिटर, विच ह्याज अ सेन्ट्रल ग्लास, अझ यसको यसको पनि भित्र which has a central glass, glass भनेको प्लास्टिक हुन्छ, ब्राकेटमा प्लास्टिक लेखौँ, प्लास्टिक, ग्लास, प्लास्टिक कोर, ग्लास कोर भनेको सिओआरई कोर, सराउन्डेड बाई, सराउन्डेड बाई, surrounded by a cladding, cladding cladding भनेको बेर्ने भने हो, ऱ्याप गर्ने, ऱ्यापिङ, wrappping, cladding, surrounded by, surrounded by a cladding glass, by a cladding glass, त्यहाँ पनि ग्लासै राखेको हुन्छ, ऱ्याप गर, ग्लासले ऱ्याप गर्ने भनेको के,
क्ल्याडिङ भनेको ऱ्यापिङ, WRAPPING हो, ऱ्यापिङ गर्ने, बेर्ने भनेको क्ल्याडिङ बाई अ ग्लास अफ स्मल रिफ्र्याक्टिभ इन्डेक्स, अफ स्मल रिफ्र्याक्टिभ इन्डेक्स. Refractive index of small refractive index then that of glass core. त्यो भित्रको कोरको भन्दा बाहिरको refractive index कम भएको ग्लासले भित्रको कोरलाई ऱ्याप गरेर राख्ने भनेको. Then that of core. Full stop. So then अनि के अरे then in that of core, core, core core भनेको पनि ग्लासै हो, core. Please stop. The optical fiber can transmit, the optical fiber can transmit transmit the light signals from one end of fiber to another end, from one end of fiber to another end, one end of fiber to another end due to repeated total internal reflection, due to repeated total internal reflection at the core cladding, core dash cladding, at the core cladding interface, अन्त खोजेको एउटा फिगर बनाऊँ न हामी है. यो भयो, यहाँभित्र एउटा के हुन्छ अरे कोर, एउटा ग्लास ट्युब हुन्छ है. त्यसपछि कुनै रे अफ लाइट यसरी पठाइयो, हामीले यहाँबाट सिग्नल पठाइयो, सिग्नल पठाइयो भने यो लाइट चाहिँ यसको र यसको इन्टरफेसमा टोटल इन्टर रिफ्लेक्सन भइरहन्छ अरे क्या. यहाँ जाने यहीँभित्रै घुमेर के हुन्छ लाइट यसरी अर्को इन्भर्टर निस्किन्छ भनेको. ल, यो एउटा अप्टिकल फाइबर हो. एफआइबिआर हो, एफआइबिआर एफआइबिआर फाइबर होला, एफआई अप्टिकल फाइबर. दुइटा बिचको इन्टरफेस भनेको त यही त हो नि. यहाँनिर ठोकिनु पऱ्यो, यहाँ पनि ठोकिनु पऱ्यो, यहाँ पनि ठोकिनु, यहीँभित्रै पनि हुनसक्छ. फेरि हेर्नुहोस् है, यही क्ल्याडिङ भित्रै पनि इन्टरफेस हुनसक्छ, सरी कोर भित्र, यो कोर भित्र. हजुर, त्यो त टोटल इन्टरनल रिफ्लेक्सन त त्यो उसको कारणले हुने होइन सर. के भन्छ अरे, कोर र क्ल्याडिङ बिचको चाहिँ तिनीहरूको चाहिँ त्यो मिडियम फरक परेर, जस्तो मिडियम जस्तो यो यो कोर भयो, यो क्ल्याडिङ भयो भनेपछि त त्यो कोर भित्रै हुनु पर्यो नि होइन सर. त्यो किनकि यही भित्रै हुनु पर्यो है सर, यही भित्रै हो इन्टरफेस भनेको, यो यहीँ भित्रै हुनु पर्यो. ठिक छ, यहाँ भित्रै हुनु पर्यो है. अब यो डिफ्रेन्ट खालको हुनसक्छ, टाइप छ यसको, स्टेप इन्डेक्स र क्ल्याडिङ इन्डेक्स भन्ने छ, यहाँ भित्रै हुनु पर्यो इन्टरनल रिफ्लेक्सन. तपाईँहरूको बुकमा दुई तिनवटा चारवटा अरू कुन लाइन बनाएको होला, केही फरक पर्दैन.
यो चाहिँ यहाँ नेर यसको म्यू 1 भयो यो यो के भन्छ क्ल्याडिङको चाहिँ म्यू 2 डिफरेंट इन्डेक्स फरक भएको भएर हाम्रो के भनेछ हामीले म्यू 1 इज ग्रेटर देन म्यू 2 भन्नु छ सो यस्तो भइसकेपछि के हुने भयो भने टोटल इन्टरनल रिफ्लेक्सन हुने भयो भित्र क्ल्याडिङ कोर भित्रै हुनु पर्यो है त सरी इन्टरफेस भनेको त ठ्याक्कै त्यो सर्फेसमा हुनु पर्यो इन्टरफेस भनेको यसको र यसको सर्फेस छुट्टिने ठाउँ भनेको त यसको आउटर र यसको पनि आउटर प्लेन त भयो नि होइन ठिक छ ल देयर आर टु टाइप्स अफ अप्टिकल फाइबर There are two types of optical fiber. Number first, ma step index optical fiber. Step index optical fiber. Step index optical fiber. Or kya hai humra? Kya huncha ta? Graded index. graded index optical fiber step step ma hune graded index graded bhaneko chai euta parabolic path ma jasto khalko dekhincha tyati kura garnu hune re yo step step ma hune kura chai alikati yo ele energy loss garcha short jati signal dinu parthyo tyati signal dinu sakdaina bhancha ele hai अनि यो ग्रेटेड इन्डेक्सले चाहिँ के भन्छ भने सबैको फेज एउटै हुन्छ जतिचोटि इन्टरनल रिफ्लेक्सन भए पनि अल्टिमेटली एकै ठाउँमा मिसिएर टोटल सिग्नल दिने बेला सेम सिग्नल दिन्छ भन्छ यसले यो स्टेप इन्डेक्स भनेको चाहिँ नर्मली के हो भने रिफ्र्याक्टिभ इन्डेक्स बनाउने एकातिर यो रिफ्र्याक्टिभ इन्डेक्स भयो आर सर म्यू भनौँ न एकातिर यो डिस्टेन्स लिनुभयो भने स्टेप स्टेपमा यसरी जाने यो भयो अर्को चाहिँ यतातिर त्यही म्यू लिनुभयो त्यतातिर डिस्टेन्स लिनुभयो तर प्याराबोलिक पाथमा इजिली भएर आउने यस्तो खालको चाहिँ हामी ग्रेडेड भन्छ सो यसमा के हुन्छ भने स्टेप इन्डेक्समा अघि हेर्ने टोटल इन्टरनल रिफ्लेक्सन भयो नि यो टोटल इन्टरनल रिफ्लेक्सन हुने बेला यो कोरभित्र हेर्नुहोस् है त यसरी सिग्नल गयो यो सिग्नल जाने बेला चाहिँ कुनै लाइट यसरी यहाँबाट आयो अर्को यही ठाउँबाटै रेडिएट भएर अर्को ठाउँमा गयो अर्को ठाउँबाट अर्को यसरी गयो सो स्टेप स्टेपमा ग्रेडेट भएर गयो फेरि यो तल फर्किने होइन अनि माथि गएको पनि फेरि तल फर्किएर जाने तल फर्किएर जाने भएपछि स्टेप स्टेपमा जाने भयो अर्को केसमा चाहिँ के हुन्छ भने यसरी गएको छ कुनै रे अफ लाइट या यसले सिग्नल बोक्या हो सिग्नल बोक्दा बोक्दाखेरि चाहिँ यसरी ल यो चाहिँ माथि गयो तल आयो यहाँनिर गएर फेरि माथि गएर आउँदाखेरि पनि यहीसँग मिसिएर जाने अर्को सिग्नल फेरि माथिबाट धेरै माथिबाट गएको भए पनि यही ठाउँमा आउने जतिसुकै फरक फरक रिफ्लेक्सन भए पनि अल्टिमेटली फर्किने पोइन्ट एउटै भयो भने चाहिँ यो ग्रेडेड हो यहाँनिर 1, 2, 3 तिनवटा पोइन्ट भए तर यसमा चाहिँ यो फर्किने यहाँ तिनवटा ठाउँ भयो भने यो एकचोटि सिग्नल मिसिने ठाउँ एउटै एउटै मात्रै भयो अथवा प्याराबोलिक पार्ट टाइपको भयो भने चाहिँ यो ग्रेडेड इन्डेक्स अप्टिकल फाइबर भन्छ यसलाई यो कुराहरू यसो सरल अलिकति ल्याङ्ग्वेज छ यो बुकबाट हेर्नु होला अलिकति लेख्नु होला कहिले काहीँ सुन्नु त अहिलेसम्म सोधेको छैन तपाईँले वाट इज अप्टिकल फाइबर भनेर सोधिरहेको छ धेरै जसो अप्टिकल फाइबर भनेर यति कुरो लेखेर यो फिगर बनाउनु होला कहिले काहीँ टाइप्स पनि लेख भन्यो भने यो स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्स भनेर लेख्ने त्यसको अलिकति ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेज बुकमा एकचोटि हेर्नु होला है त्यसबाट कपी गर्नु होला है त त्यो अन्त बढी केही छैन यदि गरेपछि यो पनि पुग्छ सो लेदर भन्ने पनि थाहा भयो अप्टिकल फाइबर पनि थाहा भइसकेपछि यति पढ्यो भने हामीले जियोमेट्रिकल अप्टिक्सको लगभग थ्योरी पोर्सन चाहिँ सक्यो अब न्युमेरिकलहरू गर्नुपर्ने छ यसको सजिलो खालको न्युमेरिकल छ फर्मुला हामीले दुई तिनवटा फर्मुला ड्रिभ गरेको छ अल्फाको भ्यालु निकाल्ने बिटाको भ्यालु निकाल्ने त्यसपछि के भन्छ पावर निकाल्ने कहिलेकाहीँ होइन अनि हामीले चाहिँ इक्विभ्यालेन्ट फोकल लेन्थ निकाल्ने फर्मुला नै युज हुन्छ यसमा पनि 5 मार्क्सको एउटा यति पढिसकेपछि तपाईँहरू के बुझ्नुहोस् भने ग्रुप बीको पनि 13 मार्क्स चाहिँ हामीले सकाइयो भन्ने बुझ्नुहोस् अब न्युमेरिकल गरिसकेपछि एउटा 5 मार्क्सको न्युमेरिकल गर्न एक दुईवटा न्युमेरिकल मैले गरिदिएँ भने त्यसपछि पुगिहाल्छ छ है त र तपाईँले यो अप्टिकल फाइबरको अलिकति बुकबाट आफै हेर्नु होला है मैले हेरेर गरिनँ यो थोरै छोडिदिएँ स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्स भनेर चाहिँ के रहेछ यसो हेर्नु होला नबुझेको सोध्नु होला
अप्टिकल फाइबर भनेको बुझिसक्नु भएको छ, यो यसो नेटबाट हेर्ने पनि सकिहाल्नु चाहिँ गाह्रो छैन होइन सर? त्यो अप्टिकल फाइबरमा साँच्चै टु वे कम्युनिकेसन चाहिँ कसरी हुन्छ सर खासमा? आज भोलि हुन्छ नि हाम्रो अप्टिकल फाइबर टु वे कम्युनिकेसनकै जस्तो कि हाम्रो नेटमा चाहिँ अप्टिकल फाइबर भनेर भन्छ भनेको मेसेज आउने जाने दुइटै हुन्छ नि त त्यसमा त। त्यस्तो चाहिँ यस्तो छ जस्तै एउटै फाइबरले काम गर्छ कि गर्दैन त्यो त मलाई पनि थाहा छैन हेर्नु, त्यो त अब इलेक्ट्रोनिक इन्जिनियरहरूलाई बुझ्नुपर्छ होइन। हामीले फिजिक्समा चाहिँ के चाहिँ बुझाउने हो भने यसले सिग्नल कसरी ट्रान्समिट गर्छ भन्दा टोटल इन्टरनल रिफ्र्याक्सन गर्ने भएको भएर यो टु वे कम्युनिकेसनको मलाई थाहा भएन है। टु वे भनेको एउटै अप्टिकल फाइबरले यता पनि कुरो गर्ने उता पनि कुरो गर्ने मिल्छ भन्नुभयो? जस्तो कि हाम्रोमा एउटै तार आइरहेको हुन्छ नि त अप्टिकल फाइबरको त। अब हामी चाहिँ बुधबार चाहिँ अर्को च्याप्टर सुरु गर्छौँ। च्याप्टर भनेको यसको निमित्त पनि गरौँला। तपाईँहरूलाई म एउटा के आग्रह गर्छु भनेपछि यो पुरानो क्वेसनहरू छ नि, पुरानो क्वेसनहरूको यो च्याप्टर भनेको जियोमेट्रिकल अप्टिक्ससँग रिलेटेड न्युमेरिकलहरू सजिलो सजिलो खालको छ, कति गर्न सक्नुहुन्छ ट्राई गर्नुहोला है त। अनि नजानेको म गरिदिन्छु, अनि दुइटा मैले यस्तो हिन्ट्स दिएँ भने सजिलो खालको छ, गाह्रो छैन। त्यसपछि हामी अर्को च्याप्टर सुरु गरौँला है। हुन्छ ल ल त ल, म यसको भिडियो चाहिँ अब भोलि बिहान हालिदिन्छु है त सर। हजुर, के अरे यो न्युमेरिकलको लागि चाहिँ अब कुनको बुक चाहिँ राम्रो होला सर? कुन बुक चाहिँ राम्रो होला न्युमेरिकल? अब सबै त अब त्यहाँ सरले पनि भ्याउनुहुन्न होइन, आफैले हेर्नलाई चाहिँ अब यसो हाम्रो टिका कटुवा सरहरूकै बुक ठिक छ है। त्यहाँनिर इक्जाम्पलमा गरिदिएको मात्रै हेर्नुभयो भने पनि इनफ हुन्छ। एक्सर्साइजको इम्पोर्टेन्सहरू म तपाईँहरूलाई गराइदिन्छु। सरले गरेको अगाडि सल्भ प्रोब्लम के अलरेडी गरिदिनु भएको प्रोब्लम हेरिदिनु भयो भने त्यसै त्यसैबाट सोधिरहेको छ अहिलेसम्म सबै। त्यो लगभग छुट्टै बुक एउटा सानो न्युमेरिकल बुक पनि के अरे देखाएको थिएँ सर मैले होइन, त्यही यही बुक लेख्ने नै सरहरूको चाहिँ। अब त्यो चाहिँ कस्तो होला सर? त्यसबाट पनि अब लगभग सर्ट सर्ट क्वेसनहरू हाम्रो गर्दाखेरि अब बुक लिनुभयो भने थ्योरी पनि काम लाग्यो के अरे होइन, थ्योरीको लागि मात्रै छ भने पनि त्यताबाट पनि हेर्नु न छ भने चाहिँ है। हजुर हुन्छ हुन्छ सर हस्। ल है त, आजलाई मैले यति गरेँ ल। अब के को क्लास हो? बिल्डिङ ए त्यसको त डिग्री सकिरहेछ। भवन निर्माण सबभन्दा बढी खुसी लाग्ने भनेको बिल्डिङको क्लासमा हो के, चुप बोलाएर बस्यो आनन्दै। हामीलाई पनि त्यस्तै, बुढाले एक दिनमा एउटा पुरा च्याप्टर सकाइदिन्छ फेरि रटटा, एक दिनमा रटटा सकाइदिन्छ फेरि के के छुट्यो के, मलाई फोटो खिचेर भएर पठाइदिनु न है तपाईँले अगाडि सारेको अरू आजको क्लास हिँड्नु भन्दा त यहाँ सजिलो हुन्छ नि त। म त्यही टु नम्बरको देखि लेखेँ कि मैले, स्पोन्टेनियस इमिसनदेखि लेखेँ। ए त्यसो धेरै छैन, तिन चार पेज छोडेँ आज होला त भोलि हो नि कति बजीबाट हो भने बिल्डिङको छ गजेडै हो सर आउनु भयो सायद। के हो भोलि ड्राइङको क्लास हो भोलि? हो त, सात बजीदेखि भन्नुभएको थियो त अनि खोइ त्यो रुटिन त आएन जोस सरले भन्नुभएको सात बजीबाट भनेर सूर्य सरले। बनाउनु त बनाएँ तर खोइ कस्तो, म अहिले पठाइदिउँला मैले बनाएको चाहिँ, हेर न चेक गर।
मिर के मिरियन मोटिभेसन आउँछ नि ड्राइङ मा खूब आजकल ड्राइङ जति आउँछ ए म अस्ति नै को त्यो क्वेशन हो म अहिले पठाइदिन्छु म ए हुन्छ मैले गरेको यसो चेक चेक गर न त्यो भयो कि मिल्यो कि मिलेन अनि भएन भने सरलाई मैले त चारवटा पोइन्ट भेट्नु मैले तीनटा मात्रै भेटे छ भरे भरे हेरेर लाग्यो कुन चाहिँ ड्राइङ हो अस्तिले फर्स्ट सेमिस्टरको ड्रइङ हो सेकेन्ड सेमिस्टरको त मानबहादुर नै टपर फर्स्टमा त सेकेन्ड सेमिस्टरको त मानबहादुर टपर हो नि त फर्स्ट क्लासमा त मैले पनि केही बुझाइरहेन छ यार बिचरा म त लाइन साइन नथा पाउने मान्छेलाई त्यो फर्स्ट मेरो त कहाँबाट आउनु हो मेरो त आज बुझ्न गएको कलेजमा कलेजमा मेरो कपी नै पाएको छैन भने ड्रइङको के दिने होला अब आलु ए साथी उता बिल्डिङ सर आउनु भयो होला जाउँ जाउँ उता दुई घन्टासम्म कति पढ्ने हो बिल्डिङ कति चार्टर सिधा दुई त तिन तिनटा चार्टर सिद्धिन्छ रेकर्डै अफ भएर हुन्छ दाई अफ गरिदिने हो कि कता जानु दाई रेकर्डिङ अफ होइन अब हामी चाहिँ अफ भएर अर्को क्लासमा जानु पर्यो अब
हेलो हेलो